महँगो र बदनाम हुँदै नेपालको यातायात क्षेत्र कसरी पुगे यातायात मजदुरको कब्जामा गङ्गबुका प्रहरी। विश्वकै महँगा गाडी किन चढ्छन् नेपाली? सडक यातायातका साधनबाट कसरी भइरहेको छ जनतामाथि चरम शोषण। सडक यातायातको समस्या विषय नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, सोमबार राजधानी काठमाडौँको बालाजु नयाँ बस पार्क क्षेत्रको दृश्य युद्धको फिल्म सुटिङ गरिए बराबर थियो। अपराह्नतिर यातायात मजदुरको ब्यानरमा एकाएक सयौं युवा नयाँ बस पार्कमा भेला भएर सडक अवरुद्ध गर्दै कोर्ट सभा गर्न थाले। प्रहरीले ठान्यो जनयुद्ध दिवसको अवसरमा कार्यक्रम गरिएको होला, तर कोर्ट सभा सुरु भएको केही बेरमै लोत्से बहुउद्देश्य प्रणालीका मालिकले ज्यादती गरेको भन्दै भिड तोडफोडमा उत्रियो। माछापोखरी स्थित ट्राफिक प्रहरी बिटमा आगलागी भयो। प्रहरीका 2वटा भ्यान पनि जले। पसलहरू लुटपाट भयो। यातायात मजदुरहरूले सडकमा गाडी तेर्साए। सर्वसाधारण पैदल यात्रुलाई दुवै हात टाउको भन्दा माथि उठाएर मात्र हिँड्न निर्देशन दिए। स्थिति नियन्त्रण गर्न खटिएका प्रहरीमाथि आक्रमण भयो। करिब 2 दर्जन प्रहरी घाइते भए। प्रहरीले आन्दोलन नियन्त्रणमा लिन सकेन। प्रहरीको थप बल बोलाइयो, तैपनि भिड नियन्त्रण हुन सकेन। आन्दोलन मत्तर नहुँदै सम्बन्ध मजदुर संगठनहरूले मंगलबारदेखि सार्वजनिक सवारी बन्द गर्ने घोषणा गरे। यातायात मजदुरहरू कति समस्यामा छन्, उनीहरूभित्र कति पीडा गुम्सिएको रहेछ भन्ने ज्वलन्त उदाहरण हो यो। यातायात मजदुर भन्दा यात्रुहरू झन बढी पीडित छन्। सार्वजनिक यातायातको भाडा विश्वमै सबैभन्दा चर्को भएको मुलुक हो नेपाल। चर्को भाडा तिर्दा पनि यात्रुहरूले पाउने शास्ति कहाँले लाग्दो छ। थोत्रा गाडी र सिकारु ड्राइभरका कारण वर्षेनी हजारौं यात्रुले शास्ति खेप्नु परेको छ। आफ्ना लागि आफै सवारी साधनको जोहो गर्न खोज्नेहरू त झन् कति ठूलो मूल्य चुकाउन बाध्य छन्, उल्लेख गरेरै साध्य छैन। किनकि नेपाल सवारी साधनमा सर्वाधिक धेरै कर लगाउने मध्येको एक देश हो। नेपालमा एउटा सामान्य गाडी किन्ने पैसाले भारतमा 3वटा गाडी किन्न सकिन्छ भने विलासी गाडी एउटा किन्ने रकममा 5वटा सम्म किन्न सकिन्छ। उदाहरणका लागि मारुति सुजुकी LXI 800 कारलाई भारतीय बजारमा 3,54,000 भाडा पर्छ। यही 3,54,000 मा रोड ट्याक्स, GST, 5 वर्षको इन्सुरेन्स तथा 24वटा सर्भिसहरू निःशुल्क हुन्छन्। यो मूल्यमा विक्रेताले पाउने नाफा पनि समावेश हुन्छ। उक्त मूल्यलाई नेपाली मुद्रामा रूपान्तरण गर्दा 5,66,400 रुपियाँ हुन आउँछ। यही कार आफ्नो देशको सडकमा गुडाउन नेपालीहरूले 22,09,000 रुपियाँ तिर्नुपर्छ। अझ सजिलो भाषामा भन्नुपर्दा रक्सोलमा 5,66,000 रुपियाँमा पाइने कार वीरगञ्जमा 22,09,000 रुपियाँ पर्छ। त्यसबाहेक भने हरेक वर्ष 21,500 रुपियाँ नवीकरणका लागि तिर्नुपर्छ। करिब 20,000 रुपियाँ इन्सुरेन्सका लागि तिर्नुपर्छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ नेपालको सडक यातायातमा देखिएका यिनै समस्याका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। महँगो र बदनाम हुँदै नेपालको यातायात क्षेत्र कसरी पुगे यातायात मजदुरको कब्जामा गङ्गबुका प्रहरी। विश्वकै महँगा गाडी किन चढ्छन् नेपाली? सडक यातायातका साधनबाट कसरी भइरहेको छ जनतामाथि चरम शोषण।
सडक यातायातको समस्या विषय विगत 3 दशकको अवधिलाई तुलना गर्ने हो भने अरू कुरामा प्रगति नगरे पनि नेपालले सडक निर्माणको क्षेत्रमा निकै ठूलो प्रगति गरेको छ। 3 दशक अघि देशभर जम्मा 5000 किलोमिटर सडक सञ्जाल रहेकोमा यति बेला 1 लाख किलोमिटर पुगेको छ। केही अपवाद बाहेक दूर दराजका गाउँहरूमा समेत सडक सुविधा पुगेको छ। विदेशीसँग ऋण लिएर सडक निर्माण गरिएको हो। विदेशी ऋणको हिसाब गर्ने हो भने हरेक नेपालीका टाउकोमा 65,000 रुपैयाँका दरले दायित्व पर्छ। यही ऋणको सावा ब्याज तिर्नेमा जनताको ढाड सेक्ने गरी कर थोपरिएको छ। खरबौं रकम खर्च गरेर निर्माण भएका सडकहरू केका लागि, कसका लागि हुने सडक भन्ने प्रश्न निकै पेचिलो बनेको छ। पहिलो कुरा त कर, कमिसन तथा दलालीका कारण सवारी साधन यति महँगो बनाइएको छ कि सर्वसाधारण नेपालीको बुताभित्रै पर्दैन। दोस्रो कुरा, नाफा कमाउनका लागि व्यवसायहरूले सञ्चालन गर्ने बस भाडा तथा ढुवानी भाडा धेरै नै महँगो छ। उदाहरणका लागि राजधानी काठमाडौँ उपत्यकामा बस चढ्दा साथ 1 किलोमिटरको पनि 25 रुपैयाँ तिर्नुपर्छ। दूर दराजको कुरा गर्ने हो भने प्रति किलोमिटर 50 रुपैयाँसम्म बस भाडा छ। यात्रुसँग यति ठूलो रकम असुल गरिन्छ, तर ड्राइभर तथा खलासीहरू कतिसम्म पीडित छन् भन्ने कुरा उनीहरूको लवाई तथा यात्रुहरूसँग उनीहरूले गर्ने व्यवहारले छर्लङ्ग हुन्छ। यति धेरै भाडा तिर्दा पनि गन्तव्यमा सकुशल पुगिन्छ भनेर ढुक्क हुने अवस्था छैन। थोत्रा बस र सिकारु ड्राइभरको बिगबिगी छ। हाम्रो मुलुकमा नीति निर्माण तहमा बस्नेहरू न सार्वजनिक यातायातलाई भरपर्दो र व्यवस्थित बनाउन चाहन्छन्, न इमानदारीपूर्वक काम गर्नेहरूले निजी सवारी साधन किन्न सक्ने व्यवस्था गर्न चाहन्छन्, किनकि यो मामिलामा धेरै नै ठूलो आर्थिक चलखेल हुने गरेको छ। यातायातको क्षेत्रमा किन र कसरी हुने गरेको छ त आर्थिक चलखेल? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। नेपालमा निजी सवारी साधनका लागि जुन मूल्य निर्धारण गरिएको छ त्यो दलाल, भ्रष्टाचारी र कमिसन खोरहरूको मस्तीका लागि हो भन्दा अयुक्ति हुँदैन, किनकि नेपालका कर्मचारीहरूको मासिक तलब भनेको मासिक 25 देखि 50,000 रुपैयाँसम्म हो। तर नेपालमा सबैभन्दा सस्तो कारको मूल्य 22 लाख रुपैयाँ पर्छ। त्यसबाहेक सञ्चालन खर्च मासिक 10,000 रुपैयाँ पर्न आउँछ। त्यसैले निजी सवारी साधन कर्मचारीहरूको बुताको कुरा भएन। शिक्षक तथा सुरक्षा निकायमा काम गर्नेहरूको हालत पनि यही हो। नेपाली किसानहरूको त यसै पनि आम्दानी कम छ। अहिलेको मूल्यमा इमानदार किसानले सवारी साधन किन्न सक्ने कुरै भएन। उद्योग, व्यापार, व्यवसाय त नेपालीहरूको पहुँचबाट फुत्केर मारवाडीहरूको हातमा पुगिसकेको छ। त्यसैले कसका लागि हो त नेपालमा निजी सवारी साधन भित्र्याउने गरिएको? यो प्रश्नको उत्तर सहज छ। उच्च पदस्थ नेता तथा कर्मचारीका लागि राज्यको ढुकुटीबाटै विलासी जीप तथा कारको प्रबन्ध गरिएको हुन्छ। प्रशस्त पैतृक सम्पत्ति भएका, सहर बजारमा ठुल्ठुला घर बनाएर भाडा असुल्ने गरेका, भ्रष्टाचार गरी सम्पत्ति कमाएका, तस्करी पेशमा संलग्न भएकाहरू बाहेक अरूले निजी सवारी साधन खरिद गर्ने नसक्ने अवस्था बनाइएको छ। करको निर्धारण गर्ने र कानुन बनाउने राजनीतिक तहले हो। हाम्रो मुलुकका राजनीतिक दलका नेताहरू आफू सरकारी पैसाको दुरुपयोग गरेर महँगा सवारी साधनको मजा लिन्छन्, तर सर्वसाधारण जनतालाई आधारभूत सुविधाबाट पनि वञ्चित राख्छन्। यसका लागि उनीहरूले भ्रष्टाचारी र काला व्यापारी साँठगाँठ गरेको प्रमाणित हुन्छ। के नेपालका कृषक, शिक्षक, अरबमा पसिना बगाएर 4 पैसा कमाउने श्रमिक तथा अन्य सर्वसाधारणहरूले कार चढ्नु हुँदैन? के कार चढ्नका लागि व्यापारी, नेता, दलाल नै हुनुपर्छ? अहिले विश्वभरि नै कार, मोबाइल, इन्टरनेट अत्यावश्यक साधनका रूपमा स्थापित भइरहेको छ। बजारीकरणले गर्दा नेपालको स्थानीय आत्मनिर्भर स्वतन्त्र ध्वस्त भएको छ। तर सरकारी तन्त्र भने मानवीय सुविधाका यी साधनहरू केवल हुने खानेहरूका लागि मात्र सीमित गर्न चाहन्छ। हाम्रो देशमा उपलब्ध हुने र हुन सक्ने कुनै पनि सुविधाहरू सर्वसाधारणका लागि नभएर व्यापारी, नेता तथा दलालहरूका लागि हो त? यदि हो भने यो लुटतन्त्र हो, गणतन्त्र होइन। महँगो र बदनाम हुँदै नेपालको यातायात क्षेत्र कसरी पुगे यातायात मजदुरको कब्जामा गङ्गबुका प्रहरी? विश्वकै महँगा गाडी किन चढ्छन् नेपाली? सडक यातायातका साधनबाट कसरी भइरहेको छ जनतामाथि चरम शोषण?
सडक यातायातको समस्या विशेष निजी सवारी साधनमा करिब 300% कर लगाउने गरिएको छ। यो नै हाम्रो मुलुकको आम्दानीको मुख्य स्रोत हो। उदाहरणका लागि वार्षिक 1 खर्ब रुपियाँ बराबरको गाडी तथा गाडीको पार्ट पूर्जा आयात हुन्छ। यसबाट राज्यले वार्षिक 3 खर्ब रुपियाँ आम्दानी गर्छ। वार्षिक 2 खर्ब रुपियाँको पेट्रोलियम पदार्थ आयात हुन्छ। यसबाट राज्यले वार्षिक 1.5 खर्ब रुपियाँ आम्दानी गर्छ। वार्षिक 50 अर्ब रुपियाँ जति आम्दानी सवारी साधन बापतको करबाट राज्यले प्राप्त गर्छ। यो हिसाब गर्दा राज्यले वार्षिक रूपमा गर्ने आम्दानी मध्ये करिब 40% हिस्सा यातायात क्षेत्रको देखिन्छ। यसरी हेर्दा हाम्रो राज्य संयन्त्रको खर्च धानिएकै यातायात क्षेत्रबाट आउने राजस्वले हो। निजी सवारी साधन यातायातमा चर्को कर नलगाउने हो भने राजस्व घट्छ। खर्च चलाउन सकिन्न। सामाजिक सुरक्षा भत्ता कसरी दिने, कसरी निशुल्क सिटामोल उपलब्ध गराउने, त्यसैले राज्यले कर त लिनै पर्छ। यसैगरी राजधानी काठमाडौँ उपत्यका लगायत शहरी क्षेत्रको सबैभन्दा ठूलो समस्या भनेको सवारी जाम हो। सडक क्षमताभन्दा सवारी साधनको संख्या ठूलो छ। दोस्रो ठूलो समस्या भनेको वायु प्रदूषण हो। वर्षमा लाखौं किलोमिटर पेट्रोलियम पदार्थ खपत हुने गरेकाले वायु प्रदूषण बढेको हो। भारतमा 5 लाख रुपियाँमा पाइने कारको मूल्य 22 लाख रुपियाँ लगाइदा त राजधानी काठमाडौँमा सडकको क्षमताभन्दा सवारी साधनको संख्या ठूलो छ भने भारतकै सरह मूल्य गराइयो भने के होला? यो प्रश्न कम पेचिलो छैन। त्यसैले निजी सवारी साधन आयातमा कर लगाउनै पर्छ। पेट्रोलियम पदार्थमा पनि कर लगाउनै पर्छ। उदाहरणका लागि भारतमा जस्तै नेपालमा पनि 40,000 रुपियाँ स्कुटी, 1 लाख रुपियाँमा मोटरसाइकल र 5 लाख रुपियाँमा कार उपलब्ध हुने हो भने पहिलो कुरा राज्यको 30% आम्दानी घट्छ। दोस्रो कुरा शहरी क्षेत्रको सडकले धान्नै सक्दैन, कहाली लाग्दो सडक जाम हुन्छ। तेस्रो कुरा खाडी मुलुकबाट आउने जति सबै रेमिटेन्स पेट्रोलियम आयात गर्दै नै सकिन्छ। तर यस्तो हुन्छ भन्दैमा अहिलेको जस्तो बेस्थिति कायम राखिरहने त, सडक यातायातको सुविधा धनी वर्गमा मात्रै सीमित गर्ने त भन्ने प्रश्न कम पेचिलो छैन। उपयुक्त विकल्प खोज्नै पर्छ। आखिर भ्रष्टाचार नगर्ने श्रमजीवीले पनि सडक यातायातको सुविधा प्रयोग गर्न सक्ने अवस्था कसरी सृजना गर्ने त? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। राजधानी काठमाडौँ उपत्यका लगायत मुख्य शहरी क्षेत्रमा सडकको क्षमताभन्दा सवारी साधनको संख्या ठूलो छ। त्यसैले यी क्षेत्रमा चल्ने निजी सवारी साधनका लागि 300% होइन कि 600% कर लगाउनुपर्छ। तर ग्रामीण क्षेत्रका सडक खाली छन्। दिनमा मुस्किलले 4-5 वटा सवारी साधन गुड्छन्। यस्ता सडकमा गुड्ने सवारी साधनका लागि कर मिनाहा गरिदिए हुन्छ। पछिल्ला दिनमा ग्रामीण क्षेत्रमा सडक पुगेको छ, बिजुली पुगेको छ, घर घरमा खानेपानीको धारा पुगेको छ, तर पनि बस्ती रितिएका छन्। यी क्षेत्रमा बस्नेहरूका लागि 40,000मा स्कुटी, 1 लाखमा मोटरसाइकल, 5 लाखमा कार तथा जीप किन्न सक्ने व्यवस्था किन नगर्ने? सवारी साधनको नम्बर प्लेटको रङ नै शहरी क्षेत्रका लागि एउटा र ग्रामीण क्षेत्रका लागि अर्को गर्न सकिन्छ। उदाहरणका लागि शहरी क्षेत्रमा चल्ने निजी सवारी साधनको नम्बर प्लेट रातो कायम गर्ने, ग्रामीण क्षेत्रमा चल्ने सवारी साधनको नम्बर प्लेट हरियो कायम गर्ने, रातो नम्बर प्लेटको सवारी साधनलाई 300 को सट्टा 600% भन्सार दर तथा करको दर कायम गरिदिने, हरियो नम्बर प्लेटको सवारी साधनलाई भन्सार तथा कर मिनाहा गरिदिने, यति गर्न साथ हाम्रो मुलुकको ग्रामीण क्षेत्र गुलजार हुन्छ। शहरका मान्छे गाउँ फर्कन्छन्, गाउँमै उद्योग व्यवसाय खुल्छन्। हरेक किसानले सके कार नसके स्कुटी चढ्छन्। सरकारी कर्मचारीहरू पनि गाउँमा सरुवा भएर जान ललायत हुन्छन्। तर ग्रामीण क्षेत्रमा सञ्चालन गर्ने गरी भन्सार मिनाहामा ल्याउने सवारी साधनहरू शहरी क्षेत्रमा सञ्चालन हुन सक्ने खतरा कसरी रोक्ने भन्ने मामिलामा भने गम्भीर हुनु जरुरी हुन्छ। किनकि तराईको सीमावर्ती क्षेत्रमा भारतीय नम्बर प्लेटका सवारी साधनको बिगबिगी भए जस्तै शहरी क्षेत्रमा पनि यस्तै बिगबिगी हुन सक्छ।
तर यसका लागि ग्रामीण क्षेत्रमा चल्ने हरियो नम्बर प्लेटको सवारी साधन शहरी क्षेत्रमा प्रवेश गर्न सकेसम्म नदिने, प्रवेश गर्नुपर्ने बाध्यता भए दिन गरेर चर्को शुल्क निर्धारण गर्न सकिन्छ। यसैगरी जनताको आय स्तर अनुसार निजी सवारी साधन खरिदमा भन्सार दर तथा करको दर निर्धारण गर्न पनि नसकिने होइन, तर जसको नाममा खरिद गरिएको हो ऊ र उसको परिवार बाहेक अरूले प्रयोग गर्ने नपाउने व्यवस्था गर्नुपर्छ। महँगो र बदनाम हुँदै नेपालको यातायात क्षेत्र कसरी पुगे यातायात मजदुरको कब्जामा गङ्गबुका प्रहरी। विश्वकै महँगा गाडी किन चढ्छन् नेपाली? सडक यातायातका साधनबाट कसरी भइरहेको छ जनतामाथि चरम शोषण। सडक यातायातको समस्या विषय नेपाल विश्वकै गरिब मुलुकहरू मध्येमा पर्छ, तर नेपालको सडकमा यति महँगा कार, जीप तथा मोटरसाइकल गुड्छन् कि त्यसलाई देख्दा विदेशी पर्यटकहरू समेत छक्क पर्ने गरेका छन्। विश्वकै सर्वाधिक धनी मान्छेहरूले प्रयोग गर्ने मोडलका सवारी साधनहरू नेपालको सडकमा गुडिरहेका छन्। त्यसो त जनसङ्ख्याको अनुपातलाई हेर्ने हो भने भारतमा भन्दा नेपालमा सवारी साधन धेरै छन्, जबकि भारत आफै सवारी साधन उत्पादनकर्ता मुलुक हो, तर नेपाल पुरै आयातकर्ता। यातायात व्यवस्था विभागको अनुसार आर्थिक वर्ष 2078-79 मा मुलुकभर करिब 59 लाख सवारी दर्ता भई सञ्चालनमा रहेका छन्। कुल सवारी मध्येमा दुई पाङ्ग्रेले 80% बजार ओगटेको छ। जनसङ्ख्याको अनुपातमा भारतमा भन्दा नेपालमा सवारी साधन धेरै हुनुको कारण हो नेपालमा सार्वजनिक सवारीको भरपर्दो व्यवस्था नहुनु। नेपालमा सस्ता सवारी भारतबाट भित्रिँदै आएको छ। महँगा कार र मोटरसाइकल तेस्रो मुलुकबाट भित्रन्छन्। कुल सवारीको करिब 3/4 यातायात भारतबाटै हुने गरेको छ। केही सवारी साधन चीनबाट पनि भित्रिन्छन्। पछिल्लो समय चीनबाट डट बाइक र इलेक्ट्रिक स्कुटर भित्रिने क्रम बाक्लिएको छ। कार र अन्य गाडी पनि चीनबाट भित्रिन्छन्। कतिसम्म विलासी सवारी साधन आयात भइरहेका छन् त नेपालमा? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। अहिले नेपाली बजारमा आधा दर्जन बढी ब्रान्डका महँगा बाइकहरू पाइन थालेका छन्। जुन बाइक खरिद गर्ने रकमबाट 2वटा मारुति कार खरिद गर्न सकिन्छ। नेपाली बजारमा 45 लाख रुपियाँसम्मका मोटरसाइकलहरू बिक्री भइरहेका छन्। विश्वकै सर्वाधिक चर्चित प्रिमियम बाइक डुकाटी नेपाली सडकमा 50वटा हुइकन्छन्। नेपालमा डुकाटीको मूल्य 18 लाखदेखि 45 लाख रुपियाँसम्म रहेको छ। नेपाली सडकमा अप्रिलिया, होन्डा, डुकाटी, सुजुकी, हार्ली डेभिडसन, निन्जा, कावासाकी, एमभी अगस्टा, बेनिली, BMW लगायत विश्वकै सर्वाधिक महँगा मोटरसाइकलहरू कुद्छन्। यसैगरी नेपालमा अहिले 6.50 लाख मूल्यसम्मका गाडीहरू बिक्री वितरण हुँदै आएका छन्। यी गाडीमध्ये सबभन्दा महँगो मोडल लेक्सस LX 450D रहेको छ। नेपालमा यसको मूल्य 6.50 लाख रुपियाँ तोकेर बिक्री हुँदै आएको छ। नेपालमा बिक्री हुने अर्को महँगो गाडी टोयोटा ल्यान्ड क्रुजर VXR हो। यो गाडी नेपालमा 4.52 रुपियाँ बिक्री हुँदै आएको छ। नेपालमा भर्खरै आएको जर्मन ब्रान्ड BMW X5 महँगो मोडलमा पर्छ। यसको मूल्य 4.15,96,000 रुपियाँ रहेको छ। अमेरिकी SUV एक्सपर्ट जिपको चर्चित SUV ग्रान्ड चेरोकी नेपालमा किन्न सकिने अर्को महँगो मोडल हो। यसको मूल्य 2,59,90,000 रुपियाँ रहेको छ। एकातिर नेपालमा यति महँगा सवारी साधन प्रयोग हुन्छन् भने अर्कातिर सार्वजनिक यातायातको दुरावस्थाका कारण कुनै पनि बेला परिस्थिति विस्फोटन हुन सक्ने अवस्था देखिएको छ। महँगो र बदनाम हुँदै नेपालको यातायात क्षेत्र कसरी पुगे यातायात मजदुरको कब्जामा गङ्गबुका प्रहरी। विश्वकै महँगा गाडी किन चढ्छन् नेपाली? सडक यातायातका साधनबाट कसरी भइरहेको छ जनतामाथि चरम शोषण। सडक यातायातको समस्या विषय गत सोमबार राजधानी काठमाडौँको बालाजु नयाँ बस पार्क क्षेत्रमा एकाएक यस्तो अराजक घटना कसरी भयो?
सङ्गठित आन्दोलन थियो भने यसअघि ज्ञापन पत्र तथा अल्टिमेटम दिएको थियो कि थिएन? यातायात मजदुरलाई एकाएक कसले उचाल्यो? आन्दोलनमा यातायात मजदुर मात्रै थिए कि अरू पनि थिए? आन्दोलनका माग के थिए? यातायात मजदुरहरूको सामान्य असन्तुष्टिले मात्रै या यो घटना भएको हो कि कुनै भित्री कारण छ? यस्ता प्रश्नमा सरकार बेखबर जस्तो देखियो। यो घटनाले ऋतिक रोशन प्रकरण तथा इराकमा 12 जना नेपाली मारिदा राजधानी काठमाडौँमा एकाएक भएको अराजकताको स्मरण गराएको छ। 2 दशक अघि भएका ती घटनामा मुलुकको सुरक्षा संयन्त्र कोल्याप्सको अवस्थामा पुगेको थियो। त्यसैगरी नै सोमबार अपराह्न बालाजु क्षेत्रको सरकारी सुरक्षा संयन्त्र कोल्याप्स हुन पुग्यो। नेपालको लाइफलाइन मानिने नयाँ बसपाक जस्तो क्षेत्र क्षणभरमै सरकारी सुरक्षा निकायको नियन्त्रणभन्दा बाहिर जानु सामान्य घटना होइन। राजधानी काठमाडौँ उपत्यका भित्र मात्रै होइन, सिङ्गो नेपालका कुना काप्चासम्म प्रभावित हुने ठाउँलाई हाम्रो मुलुकको सुरक्षा निकायले संवेदनशील क्षेत्रका रूपमा राखेकै रहेनछ। सिंहदरबार र शीतल निवास क्षेत्र बाहेक अरू क्षेत्रहरूको ड्युटीलाई प्रहरीले हप्ता असुलीको माध्यम मात्रै बनाउँदै आएको आरोप यसअघि पनि लाग्दै आएको थियो। सोमबारको घटनाले यो कुरालाई पुष्टि गरेको छ। हुन पनि बालाजु तथा नयाँ बसपाक क्षेत्रका चौकीहरूमा खटिनका लागि कि त प्रधानमन्त्री या गृहमन्त्रीको सोर्स फोर्स कि त 5-7 पेटी नजराना चढाउनु पर्ने प्रहरीको भनाई असत्य रहेनछ। नयाँ बसपाक क्षेत्रमा हजारौं होटल तथा लजहरू छन्। ती लजहरूमा बस्नेहरूको अनुगमन गर्ने भन्दै दिनको 2 पटक प्रहरी पुगेकै हुन्छ। लामो रुटका दैनिक हजारौं बसहरू यहाँबाट बाहिरिने र भित्रिने गर्छन्। यी रुटका सवारी चालकसँग प्रहरीले दिनदिनै जसो सम्पर्क राख्ने गर्छ। तर केका लागि प्रहरीहरू दिनदिनै होटल तथा लज पुग्छन्? लामो रुटका सवारी चालकसँग केका लागि सम्पर्क गर्छन्? यो घटनाका पछाडि जुनसुकै रहस्य लुकेको भए पनि मुख्य कारण भनेको प्रहरीले अतिरिक्त कमाई गर्ने नाममा पैसा असुली गर्दाको विद्रोह हो। हप्ता असुली तिर्दा आजित भएकाहरू समेत यसमा मिसिए। प्रहरीले आफ्नो कार्यशैलीलाई परिवर्तन गर्नुपर्छ भन्ने सन्देश पनि हो। भिडले प्रहरीलाई नै नियन्त्रणमा लिइसकेपछि लुटपाटको बाटो त यसै पनि खुल्ने नै भयो। यातायात मजदुरको भिडमा पाकेटमाराहरू पनि मिसिने गरेको कुरामा सायद प्रहरी बेखबर थिएन। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। महँगो र बदनाम हुँदै नेपालको यातायात क्षेत्र कसरी पुगे यातायात मजदुरको कब्जामा गङ्बुका प्रहरी? विश्वकै महँगा गाडी किन चढ्छन् नेपाली? सडक यातायातका साधनबाट कसरी भइरहेको छ जनतामाथि चरम शोषण? सडक यातायातको समस्या विषय